पछिल्लो 24 घण्टामा 179 जनामा कोरोना संक्रमण, के अब लकडाउन हुन्छ त, लकडाउन हुन्छ कि हुँदैन, यसबारे महत्त्वपूर्ण जानकारी पनि आजकै समाचारमा। झापावासी आक्रोशित कि बिजुली देऊ कि कुलमान घिसिङ देऊ, यसबारे महत्त्वपूर्ण जानकारी। नमरेकी चर्चित गायिका रचना रिमाललाई मरी भनेपछि यस्तो अचम्म, यसबारे सम्पूर्ण जानकारी। मेलम्चीको खानेपानीको नेताहरूमा जस लिने होडबाजी, यसबारे पनि महत्त्वपूर्ण जानकारी छन् भने प्रियङ्का कार्की भइन् गर्भवती, यसबारे पनि सम्पूर्ण जानकारी। दर्शक वृन्द नमस्कार, साझा समाचारमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि हामी देशभरिका केही महत्त्वपूर्ण र काम लाग्ने खबरहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो समाचार अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र हाम्रो मेहनतको लागि सानो लाइक गर्न नबिर्सिनुहोला र कमेन्टमा कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउन नबिर्सिनुहोला। आउनुहोस् आजका प्रमुख समाचारतर्फ लागौँ। समाचारको सुरुमा कोरोना अपडेट। नेपालमा थप 179 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 3565 जनामा PCR परीक्षण गर्दा 179 जनामा कोरोना पुष्टि भएको हो। भारतीय नाका हुँदै नेपाल प्रवेश गर्ने 68 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। नेपाल प्रवेश गर्ने मध्ये कोरोना भाइरस COVID-19 को आशंका गरिएका एन्टिजेन विधिबाट परीक्षण गर्दा संक्रमण पुष्टि भएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्ण पौडेलले जानकारी दिए। पछिल्लो समय भारतमा कोरोना संक्रमणको दर वात्तै बढेको छ। भारतमा वृद्धि भइसकेको संक्रमणको दर प्रभाव प्रत्यक्ष रूपमा नेपालमा पर्ने जनस्वास्थ्यविदहरूले बताउँदै आएका छन्। त्यसै गरी अब लकडाउन नहुने प्रसङ्ग, अर्थमन्त्री तथा विष्णु प्रसाद पौडेलले कोभिड संक्रमण रोकथामका लागि लकडाउन नहुने स्पष्ट पारेका छन्। COVID-19 को दोस्रो लहरबाट जोगिनुपर्ने अवस्था सँगसँगै आर्थिक सामाजिक क्रियाकलापलाई नियमित गर्नुपर्ने भएकाले स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गराउने तर लकडाउन र सीमानाका बन्द नगरिने बताएका हुन्। सरकारको सोच के हो भने कोभिडको दोस्रो लहरको चर्चा चलिरहेको छ, त्यसबाट हामी जोगिनुपर्नेछ। अर्कोतर्फ सामाजिक क्रियाकलापलाई नियमित रूपमा सुचारू पनि गर्नुपर्ने आवश्यकता छ, त्यसकारणले हामीले आर्थिक सामाजिक क्रियाकलापलाई सुचारू पनि गर्छौँ, नियमित पनि गर्छौँ र स्वास्थ्य मापदण्डलाई ख्याल गरेर अगाडि पनि बढ्छौँ। अहिले सरकारले सीमानाका बन्द गर्ने लकडाउन गर्नेतर्फ सोचेको छैन, यो अहिले उपयुक्त पनि हुँदैन। त्यसै गरी कुलमान घिसिङको प्रसङ्ग, झापाको स्थानीय बासिन्दा अहिले बिजुली जाने आउने गर्नाले हैरान भएका छन्। झापा जिल्लाले पटक पटक प्रधानमन्त्री पायो तर विकास र शान्तिको श्वास फेर्न नपाएको झापाका एक रामप्रसादले बताउँछन्। झापामा गर्मी सुरु भएको छ, गर्मी बढेको समयमा बिजुली गइरहने हुनाले हामी समस्यामा परेका छौँ। छिनछिनमा पिलिक पिलिक बिजुली जाने गरेको छ। गर्मी बढेपछि जमिन पनि तात्केर आउँछ, पङ्खा चलाउन बिजुली हुन्न, नचलाउँ साना बाबीहरू साना नानी बाबुहरू छन् गर्मीले बसिसक्नुहुन्न। कुलमान हुँदा हामीले कति आनन्द थियो तर कुलमानलाई सरकारले हटाएपछि बिजुली जाने आउने गरेको भइरहेको छ। राम्रो काम गर्दा गर्दै पनि कुलमानलाई हटाइयो, आज दुःख लाग्छ। झापाको एक मानिसले देश चलाउँदै गर्दा झापाका बासिन्दाले नै सास्ती खेप्नु परेको स्थानीयले बताउँछन्। जब बिजुली जान्छ तब झलझली कुलमान घिसिङको याद आउँछ। हामीले कि त कुलमान देऊ कि बिजुली देऊ, हामीले कि त कुलमान फेरि देऊ कि कुलमान जस्तै अर्को कुलमान देऊ, होइन भने हामीलाई बिजुली देऊ, यस्तै हुने हो भने फेरि टुक्कीको सहायता लिनुपर्ने दिन आउन लागेको हो कि जस्तो आभास भएको छ, रामप्रसाद स्थानीयले बताएका छन्। हुन त झापा केपिओडीको जिल्ला भए पनि अधिकांश विकास निर्माणका काम लथालिङ्ग छन्। पटक पटक सबैभन्दा बढी बजेट झापामा गए पनि बजेट अनुसारको आधा काम पनि नभएको स्थानीय बासिन्दाले बताएका छन्। त्यसै गरी अब चर्चित गायिका रचना रिमालको प्रसङ्ग। चर्चित गायिका रचना रिमाललाई टिकटकमा हार्दिक श्रद्धाञ्जली दिइएको छ। मूर्ख दिवसको बिहानदेखि नै देश तथा विदेशमा आफ्ना आफन्तलाई कसैले श्रद्धाञ्जली दिए त कसैले झुटो बोलेर त्यो दिन मनाइराखेका छन्। त्यस्तै एक घटना घट्यो रचना रिमालसँग रिलेटेड। उनी एक सोझी गायिकाको रूपमा परिचित छन्। उनलाई बिहान एउटा टिकटक आइडीबाट रिप डियर भनेर टिकटक भिडियो बन्यो। उनको टिकटक निकै भाइरल बन्यो र रचना रिमाल कहाँसम्म पनि पुग्यो। उनले के भइरहेछ भनेर सामाजिक सञ्जालमा उक्त टिकटकको स्क्रिनसट समेत पोस्ट गरिन्। उनका समर्थकले उक्त भिडियो हटाउन चर्को दबाब दिएपछि उक्त आइडीबाट त्यो भिडियो हटेको छ। उक्त केटी रचना रिमालको फ्यान भएको र यसो गरे भाइरल भइन्छ कि भन्ने ध्यानले उसो गरेको उनले बताएकी छन्। अहिले उक्त केटीले माफी पनि मागिसकेकी छन्। यो समाचार ताजा खबरमा लेखिएको छ।
त्यसैगरी मेलम्चीमा जसले नै होडबाजी, बानेश्वरमा टाँगियो सन्त नेताको ब्यानरको प्रसङ्ग, सिन्धुपाल्चोकको मेलम्चीबाट खानेपानी ल्याएर काठमाडौँवासीको धारामा खसाल्ने करिब 30 वर्षको सपना अहिले साकार भएको छ। वर्तमान सरकारले यो कार्यको जस लिने प्रयास एकातर्फ गरिरहेको छ भने अर्कातर्फ विपक्षी दल नेपाली काङ्ग्रेसले पनि यसको जस आफूले लिने प्रयास गरिरहेको छ। उता पानी वितरणको औपचारिक उद्घाटन नै हुन नपाउँदै नेपाली काङ्ग्रेसका वडा नम्बर 10 का वडा अध्यक्ष रामकुमार केसीले नयाँ बानेश्वर स्थित आकाशे फुलमा पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको तस्विर राखेर आयोजना काङ्ग्रेस नेताको सपना रहेको बताउन ल्याइसकेका छन्। त्यसै गरी अब प्रियङ्काको प्रसङ्ग, आफू गर्भवती भएको गाईगुईलाई अभिनेत्री प्रियङ्का कार्कीले सत्य साबित गरिदिएकी छन्। नेपाली फिल्म क्षेत्रकी चर्चित अभिनेत्री प्रियङ्का कार्कीले आफू आमा बन्न लागेको खुलाएकी हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा गर्भवती भएको तस्विर आफ्ना शुभचिन्तक तथा फ्यानहरूका लागि पोस्ट गरेकी छन्। बच्चा कहिले भन्ने प्रश्नबाट चौतर्फी घेरिएकी प्रियङ्काले जवाफ दिँदै भनेकी छन्, अब तपाईँ सोध्न रोक्न सक्नुहुन्छ, वो हामी गर्भवती छौँ। उनको अभिव्यक्तिले आफू मात्र नभई आफ्ना पति आयुष्मान पनि सँगै गर्भवती भएको बिम्ब प्रयोग गरेकी छन्। उनीहरू केही वर्षको रिलेसनसिपपछि 2076 फागुन 15 विवाह बन्धनमा बाँधिएका थिए। हवस् त दर्शकवृन्द, आज दिनभरिका महत्त्वपूर्ण र काम लाग्ने समाचारहरू यति नै। हरेक दिन बिहानै ताजा अनि भरपर्दो समाचार हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साझा समाचार विशुद्ध नयाँ च्यानल हो, यसलाई माया गर्न नबिर्सिनुहोला।